पोखराबाट हिजो पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास फर्किए। यसरी काठमाडौँबाट बाहिर जाँदा उनी फर्किएको यो नै पहिलो पटक भने होइन। तर हिजो ज्ञानेन्द्रको एयरपोर्ट फर्काई फरक यति मात्र थिएन, त्यो ऐतिहासिक पनि देखियो। उनको स्वागतमा काठमाडौँको सडकमा उर्लेको राजावादीहरूको भिड थामी नसक्नु देखियो। त्यो भिडले एउटै प्रश्न उठाइरहेको थियो, के मुलुकमा अब गणतन्त्रको दिन सकिएकै हो त? राजा कम ब्याक हुन लागेकै हो त? र के राजा आउने भनेको यसरी नै हो? फरक शैलीमा हिजो भएको पूर्व राजाको एयरपोर्ट अवतरण र त्यसपछि निर्मल निवाससम्मको दृश्यले मुलुकको राजनीतिलाई नराम्रैसँग तरङ्गित पारिदिएको छ। यसले गणतन्त्रको जग नै हल्लाइदिएको छ। आफूलाई मुलुकको राजनीतिमा पहिलो, दोस्रो र तेस्रो दल हुँ भन्नेहरूको मन मुटुको कुनासम्म ठुलै भूकम्प गएको आवाज हुन थालेको छ। यसअघि राजा र राजावादीहरूको विषयमा हल्का टिप्पणी गर्दै आएका नेताहरूको पसिना छुट्न थालेको छ। तर आज तिनै राजनीतिक दलका मठाधीशहरूलाई राजाको स्वागतका लागि पर्खिरहेका नागरिकहरूको तस्बिरले निधार खुम्च्याएर सोच्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। राजतन्त्रलाई प्रेतको संज्ञा दिनेहरूलाई पूर्व राजाको पक्षमा उत्रिएको नागरिकहरूले राम्रै दनक दिएको देखिएको छ। हेक्का रहोस्, 16 वर्ष अघि काठमाडौँमा उत्रिएको यस्तै नागरिकहरूको भिडले ज्ञानेन्द्रलाई नाराहिटी दरबारबाट निर्मल निवासमा धकेलेको थियो। यसबीच बागमतीमा धेरै पानी बगिसकेको छ भने काठमाडौँका कतिपय साँघुरा सडकहरू पनि चिन्नै नसक्ने गरी फराकिला भएका छन्। तर नागरिक शक्ति हिजो जस्तो थियो आज पनि उस्तै छ र भोलि पनि उस्तै रहनेछ। जसले नागरिकको उपेक्षा गर्छ त्यस्ता शासकहरूले नसोचेको परिणाम भोग्न बाध्य हुनु परेको इतिहास विश्वव्यापी छ। गणतन्त्रप्रति नागरिक स्तरमा यति धेरै निराशा उत्पन्न हुनुमा वर्तमान राजनीतिक दल र त्यसका नेताहरू नै जिम्मेवार छन्। गणतन्त्र आएपछिको पछिल्लो वर्षहरूमा नेताहरूले राम्रो काम गरेर नागरिकलाई सन्तुष्ट पार्न सकेको भए राजावादीहरूले न त यसरी टाउको उठाउन सक्थे, न त नागरिकहरू राजाको स्वागतमा जय जयकार गर्दै हात नै हल्लाउँथे।